आदरणीय दर्शकबिन नमस्कार। एनएसडिटी स्टुडियोबाट प्रत्येक शनिबार यसै समय प्रसारण हुने साप्ताहिक कार्यक्रम हङकङ गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। यस कार्यक्रमका निर्देशक देवमान लिम्बू र म प्रस्तोता इन्द्र लोकसम यहाँहरूको समक्ष उपस्थित भइसकेको छु। आज अलिकति हामी कोरोनाको अपडेट नेपालबाट जान चाहन्छौँ। अहिले नयाँ प्रकारको कोरोना सङ्क्रमित हुँदै गर्दाखेरि नेपालमा दिनदिनै सङ्क्रमितको सङ्ख्या पनि वात्तै बढिरहेको छ भने मृत्युहरूको सङ्ख्या पनि अचाकली बढिरहेको छ। तर नेपाल सरकारको अहिलेको परिस्थितिमा कोभिड-19 का सङ्क्रमितहरूको जुन व्यवस्थापन गर्न सकिरहेको छैन। नेपाल सरकार आफ्नै राजनीतिमा रुमलिरहेको यहाँहरूलाई जाहेर नै छ। तथापि सङ्क्रमण भइरहेको अवस्थामा अबको जुन पालो चाहिँ नेपाल सरकारको हेर्ने दृष्टिकोण कसरी अगाडि बढ्छ त्यो आफ्नो ठाउँमा छ। तर हामी यहाँ हङकङबाट यहाँहरूमा अनुरोध गर्न चाहन्छौँ, अहिले नयाँ प्रकारको कोभिड-19 जो यो अहिले सङ्क्रमित बढिरहेको छ, भारतदेखि एकदमै यसको फैलावट नेपालसम्म आइपुग्दै गर्दाखेरि दिनानुदिन मर्नेहरूको सङ्ख्या पनि बढिरहेको छ। त्यसो भएकोले गर्दा हामी हङकङमा रहेका हामी नेपालीहरू केही रूपमा सुरक्षित छौँ, यहाँहरूलाई जानकारी गराउँ। र केही हदसम्म हामीलाई खकुलो पनि भएको छ र सामाजिक जुन दूरीको कायमहरू र सामाजिक सोसियल क्रियाकलापहरूमा केही मात्रामा खकुलो भएको छ। तथापि हामी हङकङबाट यो समाचार भन्दै गर्दाखेरि नेपालको जुन अहिले अवस्था दयनीय छ त्यसप्रति हामी हङकङमा रहेका नेपालीहरू एकदमै चिन्तित छौँ, किनभने हाम्रो धेरै परिवारहरू उतै हुनुहुन्छ। त्यसकारणले गर्दा दिनदिनै परिवारप्रतिको चिन्ता र नेपालमा जुन कोभिड-19 ले दिनदिनै एउटा सङ्क्रमित भएर मान्छेहरू मरिरहेको अवस्था र सामाजिक सञ्जालमा धेरैभन्दा धेरै समकालीन मित्रहरू पनि मृत्यु भएको खबरहरू सुन्दा हामी एकदमै दुखी छौँ। त्यसो भएकोले गर्दाखेरि अहिलेको स्थितिमा नेपालमा बस्नुहुने हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी एनएसडिटी स्टुडियोको तर्फबाट यो आह्वान गर्छौँ, अहिलेको विषम परिस्थितिमा तपाईँ हामी चाहिँ घरबाट ननिस्किनुहोला र सरकारले तोकेको समयमा मात्रै निस्किनुहोला र घर बाहिर निस्किनै पर्दा पनि तपाईँहरूले काम छ भने मात्रै निस्किनु होला, नत्र भई काम नभएको खण्डमा तपाईँहरू बाहिर कतै लुखुर हिँड्ने काम चाहिँ नगर्नु होला। किनभने तपाईँ त्यसरी हिँड्दै गर्दाखेरि सङ्क्रमित भएर यदि घरमा अहिले त्यस्तो किसिमको अवस्था आयो भने नेपाल सरकारले न अक्सिजन प्रोभाइड गर्न सक्छ, न तपाईँहरूलाई चाहिँ हस्पिटलमा बेडको व्यवस्था गर्न सक्छ, न कुनै प्रकारको म्यानेजमेन्ट गर्न नसक्ने अवस्था छ र अकालमा हामीले मृत्यु वरण गर्नुपर्ने अवस्था आएको छ। त्यसो भएकोले गर्दा म यहाँबाट एनएसडिटी स्टुडियोको माध्यमबाट नेपालमा रहनुभएका सम्पूर्ण हाम्रा नेपाली समुदायहरूमा एकदमै होसियारीपूर्वक रहनुहोला र एकदमै अहिले चाहिँ सबभन्दा बढी रूपमा आफूलाई सुरक्षित राख्ने र घरभित्रै बस्ने उपाय र त्यसमाथि अलिकति स्वास्थ्यलाई फाइदा हुने प्रकारका खानाहरू चाहिँ खानुहोला र त्यो तरिकाले चाहिँ यहाँहरूले सचेत रहेर यो महामारीको विषम परिस्थितिमा जोगिनु हुन हार्दिक अनुरोध गर्दै अब हामी हङकङको गतिविधितर्फ लाग्दैछौँ। हङकङको अवस्था अहिले एकदमै नर्मल हुँदै गएको छ, किनभने बाहिरबाट आयातित कोभिड-19 को बिरामीहरूको त्यति भेटिएको छैन। बाहिरबाट आए पनि यहाँ लोकल स्तरीयमा कुनै पनि त्यस्तो सङ्क्रमित सङ्ख्या चाहिँ अहिले लगभग 7 दिन भयो त्यो भेटिएको छैन भनेर सूचनाहरू आएको छ, अथवा त्यो तरिकाले समाचार बाहिर आएको छन्। यो एकदमै खुसीको कुरा हो हङकङको लागि र यति हुँदाहुँदै पनि हङकङ सरकारले एकदमै नियन्त्रित गरिरहेको छ र बाहिरबाट आउने केही अपवादका रूपमा एकजना दुईजना चाहिँ
बाहिरबाट आएको कारणले गर्दाखेरि केही मात्रामा हङकङमा चाहिँ कोभिड-19 सङ्क्रमितको सङ्ख्या चाहिँ वृद्धि भइराखेको छ र जब हङकङमा कोभिड-19 सुरुवात हुँदै गर्दाखेरि आजसम्म आइपुग्दाखेरि 11,817 जना सङ्क्रमित भएका छन् भने 11,511 चाहिँ रिकभर भएका छन् र मृत्यु 210 जना भएका छन्। र यो कोभिड-19 अहिलेको हङकङको अपडेटहरू त्यसो भएको कारणले गर्दा नियन्त्रित एकदमै राम्रो तरिकाले भइरहेको छ र साथै अहिले चाहिँ सोसियल एक्टिभिटीहरूमा केही मात्रामा खकुलो बनाएर हङकङ सरकारले अगाडि बढिराखेको छ, यहाँहरूलाई जानकारी गराउँ। र तर यसो भन्दै गर्दाखेरि हामीले अझै यो महामारीबाट धेरै कुराहरू चाहिँ जोगिनुपर्छ भन्ने लाग्छ। मास्कहरू अनिवार्य लाउनै पर्ने हुन्छ, सोसियल डिस्टेन्सको कायमहरू निरन्तर रूपमा हामीले गरौँ। र यो भयो अहिले हङकङमा कोभिड-19 सङ्क्रमितको सङ्ख्या र निको हुने र मृत्यु हुनेको सङ्ख्याको अपडेट। र त्यस्तै खोपको पनि यहाँलाई अपडेट गरौँ। खोप चाहिँ अहिले हङकङमा जो कतिजनाले खोप लगाइसक्यो भन्ने कुराहरूको यहाँनिर आँकडा चाहिँ म यहाँहरू प्रस्तुत गर्न चाहन्छु। जम्मा अहिले 18,60,000 जतिले खोप लगाइसकेको अवस्था छ र त्यसमा प्रथम डोज लाउनेहरू चाहिँ 7,33,000ले चाहिँ प्रथम डोज लगाइसकेका छन्। र अब रह्यो यो जुन यो खोप लगाइसकेपछि हङकङमा अब खोपको रियाक्सनहरू कसरी अगाडि बढिराखेको छ होइन, कम्प्लेनहरू कसरी के भइराखेको छ भन्ने कुराहरू पनि आउँछ, जसमा अहिले मृत्यु चाहिँ 33 जना भएको भनेर रिपोर्ट आएको छ। र तथापि रिपोर्ट भन्दै गर्दाखेरि यो चाहिँ त्यही खोपको कारणले मृत्यु भएको होइन भन्ने साथसाथै न्युजमा पनि एउटा त्यो तरिकाले न्युज आउट भइराखेको छ। र यो कोभिड-19 खोप लगाउँदै गर्दाखेरि यहाँहरूले ध्यान दिनुहोला, हामी कुन खोप लाउँदैछौँ र कुन एउटा कम्युनिटी सेन्टरमा जाँदैछौँ, यो एकदमै यहाँहरूले विचार गर्नुहोला। तपाईँ कहिलेकाहीँ यो चाहिँ गल्ती भइरहेको पनि प्रमाणहरू चाहिँ केही हप्ता अगाडि देखिएका थिए, तर त्यसो भएकोले गर्दा अहिले चाहिँ निकै नै कडी कडाउ छ। तपाईँ हामीलाई जाँदै गर्दाखेरि हाम्रो हरेक त्यो रेकर्डहरू हेरिसकेपछि र तपाईँ कुन सुई लाउँदै हुनुहुन्छ भनेर सोध्ने पनि गर्नुहुन्छ र सोद्धाखेरि हामीले भन्नु पर्यो यो खोपको लागि आएको छु भनेर जुन तरिकाले बुकिङ गर्नुभएको छ त्यो तरिकाले यहाँहरूले अनिवार्य रूपमा भन्नुहोला। र अर्को कुरो, यो खोपहरू चाहिँ अहिले यति जति लगाइसक्नु भएको छ त्यसमध्ये 2,260 जनाले कम्प्लेन गरेको भनेर आएको छ। र यो चाहिँ रह्यो अब खोप लगाइसकेपछिको स्थितिको बारे। र अब खोप लगाइसकेपछि मृत्यु भएमा के हुन्छ र कस्तो अवस्था रहन्छ भन्ने कुरो पनि जाउँ। जस्तो खोप लगाएर यदि तपाईँ मृत्यु भएको खण्डमा 40 वर्षदेखि मुनि हुनुहुन्छ भने 2.5 मिलियन हङकङ डलर प्राप्त गर्ने भनेर भनिएको छ र 40 वर्षदेखि उँभोकोले चाहिँ 2 मिलियन हङकङ डलर पाउनेछन् भनेर भनिएको छ। र अब यो रकमहरू प्राप्त गर्नको लागि चाहिँ तपाईँ हामीले डक्टरले सर्टिफाइड गर्नु पर्यो यो चाहिँ कोभिड-19 भ्याक्सिनको कारणले उनको मृत्यु भएको भनेर। र त्यस्तै यो जुन कोभिड-19 एउटा प्यानल छ हेर्ने, त्यो प्यानलले पनि नो अब्जेक्सन अथवा डक्टरले सर्टिफाइड गरेको लेटरमा सहमति दिए पछाडि तपाईँहरूले त्यो उक्त रकम पाउनुहुन्छ अथवा त्यो रकम पाइन्छ। भन्नुको मतलब यहाँनिर यसो भन्दै गर्दाखेरि यो चाहिँ हामी नेपाली समुदायमा अहिलेसम्म कुनै पनि कोभिड-19 सुई लगाएर मृत्यु भएको खबर आएको छैन र यस्तो किसिमको दुर्घटना पनि हुन नपरोस् हामी यही कामना गर्न चाहन्छौँ। तथापि दुर्घटना भइसकेपछिको अवस्थामा के रहन्छ भन्ने कुराहरू चाहिँ यहाँनिर मैले तपाईँहरूलाई प्रस्तुत गरेँ। र साथसाथै अब यहाँनिर एउटा कुरो पनि जानौँ, जस्तो यो अलिकति सिरियस किसिमको घाइते भएमा जबकि मृत्यु पनि नभएको तर सिरियस आजीवन अलिकति गम्भीर समस्या भएको खण्डमा चाहिँ हुने भएमा चाहिँ जुन 40 वर्षदेखि मुनिकाहरूले चाहिँ 3 मिलियन चाहिँ
उनीहरूले कम्पन्सेसन पाउने र 40 वर्षदेखि माथिकोले चाहिँ 2.5 मिलियन कम्पन्सेसन पाउने भनेर चाहिँ भनिएको छ। अब र त्यस्तै यो चाहिँ अलिकति गम्भीर रूपमा त्यस्तो किसिमको अवस्था भइसकेमा त्यो पैसा त्यसरी क्लाइम गर्न मिल्छ। र अर्को जस्तो तपाईँ हामीले सुई लगाइसकेपछि निरन्तर रूपमा दुखाइ, अब अलिकति समस्या भइराख्ने, आफूलाई पेन भइराख्ने, काममा जाँदा पनि समस्या पर्ने आदि इत्यादि भएको लामो समयसम्म तपाईँ हामीलाई चाहिँ त्यस्तो किसिमको यो खोप लगाइसकेपछि यदि त्यस्तो भएको खण्डमा पनि तपाईँहरूले त्यसलाई क्लाइम गर्न मिल्छ र दुखाइ निरन्तर रूपमा भयो भने 3 लाखसम्म 300,000 हङकङ डलर दिने भनेको छ। यो एकदमै दुखाइ भइरहेको खण्डमा। र त्यस्तै 1.550 भनेर भनिएको छ। यो चाहिँ जुन फेसियलहरू अथवा आफ्नो कुनै पनि भागको चाहिँ काम नलाग्ने अथवा एकदमै अब ड्यामेज भएको खण्डमा चाहिँ, र यो चाहिँ 26 हप्ताभन्दा बढी चाहिँ त्यस्तो भइरहेमा चाहिँ तपाईँहरूले 1.50 मिलियन चाहिँ हङकङ डलर क्लाइम गर्न सक्नुहुनेछ। र त्यस्तै डिसेबलहरू जो हिँडडुल गर्न सक्दैनन्, एक्लै घरमा बस्छन्, कोही परिवारसँग नबसिरहेको अवस्थामा उनीहरूलाई पनि त्यस्तो समस्या परेमा चाहिँ 1.80 मिलियन हङकङ डलर प्राप्त गर्ने भनेर भनिएको छ। र यो चाहिँ अघि नै मैले भने यो चाहिँ सम्पूर्ण जुन प्रक्रियाभित्र पर्नुपर्छ र प्रक्रियामा परेको अवस्थामा यो पैसाहरू चाहिँ प्राप्त गर्न सकिन्छ। र अहिलेसम्म हङकङमा जुन 33 जना मृत्यु भएको छ, तर 33 जनामा अहिले भर्खरै मात्रै एकजना यो बायोएनटेक खोप लगाएर फिलिपिन घरेलु महिला कामदारको मृत्यु भएको छ। सायद सम्भवतः एथनिक माइनोरिटिजमा सम्भवतः उनी पहिलो होला। र त्यस कारणले गर्दाखेरि यस्तो अवस्था भएमा तपाईँ हामीले चाहिँ यसरी हरेक निकायमा चाहिँ गएर खोज तलास गर्नुपर्ने देखिएको छ। र अहिलेसम्म 11 जनाले क्लाइम गरिरहेका छन्। अब उनीहरूको मुद्दा चाहिँ अब यो सामान्य एक प्रकारले दुखाइ भयो, कसैको फेसियल ड्यामेज अथवा कुनैको अङ्ग एकपट्टिको अङ्ग नचलेको हुनसक्छ होइन। यो 11 जनाले चाहिँ अहिले क्लाइम गरेको समाचार बाहिर आएको छ। त्यस्तै अहिले दोस्रो पिसिआर चेक फेरि जो घरेलु महिला कामदारहरूका लागि अथवा डोमेस्टिक भिसा भएकाहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ फेरि पनि दोस्रो कोभिड-19 को पिसिआर चेक गर्न भनेर सरकारले अनुरोध गरेको छ। किनभने पहिलो चरणको हिजोस्ति भर्खरै सिद्धिसकेको छ र फेरि दोस्रो चरणको गरिएको अवस्था छ। यो चाहिँ मेको 24-23 भित्र आउँदो हप्ताभित्र चाहिँ यसको पिसिआर चेक गरिसक्नुपर्ने भनेर चाहिँ सर्कुलर जारी गरिएको छ। र यसमा चाहिँ किनभने जस्तो यो नयाँ प्रकारको यो भेरिएन्ट कोभिड चाहिँ सङ्क्रमित भइसकेपछि फेरि अझै मेकस्योर गर्नको लागि हङकङ सरकारले जारी गरेको छ। र त्यसमा मैले यहाँनिर जानकारी गराएँ, घरेलु महिला कामदारहरूको जुन अनिवार्य सुई लाउने सन्दर्भ सँगसँगै जोडिन्छ। यो जुन भिसा एक्सटेन्सन गर्ने बेलामा चाहिँ घरेलु महिला कामदारहरू अथवा भिसाको वर्क पर्मिट कन्ट्र्याक्ट पर्मिटका लागि चाहिँ फेरि पनि लाउनु परेको अवस्था परेमा चाहिँ कोभिड-19 को खोप अनिवार्य रूपमा लाउनु पर्छ भन्ने जुन एउटा बाहिर सूचना बाहिर आयो र त्यो सूचना बाहिर आइसकेपछि यहाँको जुन घरेलु महिला कामदार हेर्ने एउटा निकाय छ उनीहरूले विशेष गरेर फिलिपिनहरू समूहबाट चाहिँ र फिलिपिनको राजदूतबाट पनि विरोध भइसकेपछि त्यसलाई विथड्र गरिएको छ। र साथसाथै अनिवार्य फेरि यो दोस्रो कोभिड-19 को पिसिआर चेक गर्न भनेर चाहिँ उर्दी त्यो तरिकाले सरकारले सर्कुलर जारी गरेको छ। र यसमा चाहिँ हङकङमा रहेका जति पनि घरेलु महिला कामदारहरूको समूहले चाहिँ स्वीकार गरेको छ। तथापि सुईलाई चाहिँ अनिवार्यता नगराए पनि बाध्यात्मक स्थितिमा छ र तपाईँ हामीले आफ्नो सुरक्षाको लागि र समुदायको लागि र हङकङलाई चाहिँ छिटोभन्दा छिटो कोभिड बाट मुक्त बनाउनको लागि पनि यहाँहरूले अनिवार्य रूपमा खोप चाहिँ लाउनु पर्ने अवस्था छ र लगाएर पनि आफूलाई चाहिँ सबभन्दा पहिला सेभ गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र त्यस्तै
अर्को एउटा समाचार पनि छ। यो न्यू भेरिएन्ट कोभिड लागेको व्यक्तिलाई चाहिँ अहिले कस्टडीमा राखिएको छ। उनी दुबईबाट हङकङ प्रवेश गरे सँगसँगै उनले चाहिँ ल्याएको नयाँ प्रकारको कोभिड जुन भेरिएन्ट भाइरस चाहिँ हङकङमा सरेको भनेर चाहिँ अनुमान लगाइएको छ र त्यो भाइरसबाट चाहिँ 8 जनालाई सङ्क्रमित भइसकेको अवस्था भइसकेपछि एकदमै हङकङ सरकारले फेरि कडाउ गरिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र जुन त्यो नयाँ प्रकारको यो भेरिएन्ट भाइरस चाहिँ एकदमै छिटोभन्दा छिटो फैलिने कारणले पनि हङकङ सरकार एकदमै सतर्कताका साथ अगाडि बढिरहेको छ। र जुन व्यक्तिले हङकङमा त्यो कोभिड जुन भेरिएन्ट भाइरस लिएर आए त्यस पछाडि उनले चाहिँ यहाँको हङकङको जुन कोभिड-19सँग हेर्ने निकाय अथवा सरकारसँग चाहिँ आफ्नो गोप्य सूचना लुकाएको र भन्ने आरोप लगाएर उनलाई चाहिँ गिरफ्तार गरिएको छ। र त्यस कारणले गर्दाखेरि यहाँनिर हामी जहाँ जान्छौँ त्यो बारे चाहिँ सूचना चाहिँ हङकङ सरकारलाई उपलब्ध गराउनु होला। यहाँ कहीँ ढाँट्ने र छल्ने काम चाहिँ यहाँहरूले अब पटक्कै गर्नुहुन्न भन्ने पनि यहाँहरूलाई सन्देश दिन चाहन्छौँ हामी। जस्तो उनले ल्याइसकेपछि उनकै फ्यामिली र उनसँगै टच भएको र उनी जहाँ जुन ठाउँमा पुगेका थिए त्यही ठाउँमा चाहिँ र त्यो नयाँ प्रकारको कोभिड भाइरस चाहिँ सङ्क्रमित भएको भनेर चाहिँ हङकङ सरकारको तर्फबाट आरोप लागेको छ र उनले चाहिँ गोप्य सूचना पनि लुकाएको आरोप लगाइएको छ र उनको अहिले कस्टडीमा राखिएको छ र कस्टडीमा आउँदो अन्तिम मेमा चाहिँ उनको फेरि अदालतमा उनी पेश हुनेछन् र उनलाई लगाइएको आरोप प्रमाणित भएमा 6 महिना जेल र 10,000 हङकङ डलर जरिवाना तिर्नुपर्नेछ। र साथै उनका प्रेमीलाई चाहिँ हिजो मात्रै कोर्टमा फेरि दाखिला गरिएको थियो र कोर्टबाट जमानत 2,000 हङकङ डलर जमानतमा उहाँ रिहा भएकी छिन् र उनको पनि मेको अन्तिममा फेरि कोर्टमा हाजिर हुने भनेर शर्तमा रिहाई भएको समाचार आएको छ। र यो कोभिड जुन अहिले यसले चाहिँ के गर्यो भने जो लागेकाहरू थिए उनीहरूको बसेको सेक्टर अथवा उनीहरू बसेको एरियामा चाहिँ त्यहाँका स्थानीयहरूले धेरै दुःख पाएको समाचार पनि आएको छ। किनभने यो समाचार अघिल्लो हप्ता हामीले भनिसकेका छौँ। जस्तो त्यो ठाउँमा एकजनालाई लागिसकेपछि त्यो बिल्डिङको त्यो युनिटको सम्पूर्णलाई चाहिँ सरकारी क्वारेन्टिनमा लगेर राख्ने कारणले गर्दा पनि त्यो धेरै विरोध भयो। तर विरोध भन्दै गर्दाखेरि विरोध गर्ने कुरो त भएन, तर दुखेसोहरू गरे। अब कतिले चाहिँ खोप लगाइसकेकाहरूलाई पनि सरकारी क्वारेन्टिनमा लगेर राखिएको अवस्था पनि भयो। त्यो चाहिँ के कारणले भन्दाखेरि यही नयाँ प्रकारको कोभिड यो भाइरसको कारणले चाहिँ हङकङ सरकारले त्यस्तो अवस्था गर्नु परेको थियो। तर तथापि अहिले उनीहरूलाई चाहिँ 1 हप्ताको बसाइ पछाडि उनीहरूलाई फेरि रिलिज गरिएको छ। तर उनीहरूले फेरि कोभिड-19 को PCR चेक गर्ने शर्तमा रिलिज गरेर उनीहरू चाहिँ अहिले घरमा आइसकेको अवस्था छ। तथापि हङकङ सरकारले अझै पनि यो कोभिड-19 लाई नियन्त्रित गर्न कडा नियमहरू राखिराखेकै छ। तर हामीले चाहिँ यसमा हङकङ सरकारलाई साथ दिनुपर्छ। र त्यस्तै अब अलिकति जाउँ बायोएनटेक खोप अहिले भर्खरै मात्रै 7,40,000 खोप हङकङमा आइपुगिसकेको यहाँलाई जानकारी गराउन चाहन्छौँ। र यो भर्खरै हिजो मात्रै जर्मनबाट आइसकेको छ र यो रह्यो अब जुन दोस्रो खोप लाउन तयारी भएकाहरूको लागि पनि हो। र अब हङकङमा चाहिँ खोप एकदमै सुरक्षित रूपमा लगाइराखेको छ र यहाँका पब्लिकहरूको लागि हङकङ सरकारले खोप लाउन भनेर चाहिँ निर्देशन जारी गरिसकेको अवस्था छ र लाउन भनेर बारम्बार अनुरोध गरिरहेको अवस्था छ। र यहाँ चाहिँ एकदमै छिटोभन्दा छिटो लगाएर चाहिँ हङकङलाई कोरोना मुक्त बनाउँ भन्ने अभियानमा हङकङ सरकार लागिरहेको छ। र हामी नेपालीहरूले पनि अहिले पछिल्लो चरण चाहिँ निरन्तर रूपमा खोप लगाउनेहरूको सङ्ख्या बढिरहेको छ र लाउनु पनि पर्छ। हामी सेफ पनि हुनुपर्छ। र यहाँहरू जो लाउने मनोस्थिति गर्दै हुनुहुन्छ चाँडोभन्दा चाँडो बुकिङ गर्नु होला। किनभने सेप्टेम्बर
भन्दा अगाडि यो खोपको जुन कम्युनिटी सेन्टरबाट लाउने एउटा अहिले खुलिएको छ, तर त्यस पछाडि चाहिँ बन्द हुने भनिएको छ र यो यहाँहरूलाई जानकारी गराएँ। र अब हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि फेरि यहाँलाई स्वागत छ र अब चाहिँ हामी अलिकति राजनीतिक जस्तै समाचार कलेक्सन गरेर ल्याएको छु र धेरै समाचारहरू छन्, तर तथापि अलिकति महत्त्वपूर्ण समाचारहरू चाहिँ सम्भार गरेर ल्याएको छु। जस्तो नेसनल सेक्युरिटी ल युनिट फोर्सका वरिष्ठ प्रहरी सेकेन्ड दर्जाका फ्रेडरिक चोईलाई चाहिँ बिना लाइसेन्स चलाएको मसाज सेन्टरमा गएको आरोप लगाइएको छ र उनी अहिले छुट्टीमा बसेका छन्। र उनलाई यस्तो भन्नुको मतलब चाहिँ यति धेरै हङकङमा यस्तो कडा नियम छ र त्यो कडा नियममा पनि कहिलेकाहीँ चाहिँ सम्बन्धित निकाय जो फोर्स त्यो निकायलाई चाहिँ लागू गराउने विधान कानुन सम्मत लागू गराउने फोर्सबाट नै त्यस्तो किसिमको जान या अनजान तरिकाले गर्दै जाँदाखेरि यस्ता गल्तीहरू भएको हुनसक्छ र उनलाई चाहिँ अहिले यो आरोप लगाइएको छ र उनी अहिले चाहिँ छुट्टीमा बसेको समाचारहरू आएका छन् र उनी चाहिँ यो नेसनल सेक्युरिटी ल युनिट फोर्सका चाहिँ सेकेन्ड कमान्डर हुन्। त्यस्तै मिडिया टाइकुन जेमी लाईलाई पनि अहिले नेसनल सेक्युरिटी फोर्सबाट उनको $500 मिलियन फ्रिज गरिएको छ र उनको जुन उनीसँग सम्बन्धित मिडियाहरूलाई चाहिँ केही मात्रामा बन्देज गराउनको लागि चाहिँ केही मात्रामा यसले ठुलो भूमिका खेल्छ भन्ने लागेको छ। $500 मिलियन चाहिँ यो युनिट फोर्सबाट चाहिँ फ्रिज गरिएको समाचारहरू आएको छन् र उनी चाहिँ अहिले विभिन्न मुद्दामा यस कस्टडीमा रहेका छन् र साथसाथै अहिले धेरै कुराहरू चाहिँ उनलाई फलोअप गरिरहेको बुझ्न सकिन्छ र यो अहिलेको महत्त्वपूर्ण र मुख्य समाचार चाहिँ उनको जति पनि यो मिडियासँग रहेको रिलेटेड सम्पत्ति थियो $500 मिलियन चाहिँ फ्रिज गरेको छ। त्यस्तै चिफ एक्जिक्युटिभ क्यारी लाम, सेक्युरिटी चिफ जोन ली र पुलिस चिफ क्रिस ताङलाई पनि अहिले भर्खरै मात्रै एउटा थ्रेट लेटर आएको छ र उहाँहरूले प्राप्त गरेको समाचार आएको छ, किनभने त्यो पत्रमा चाहिँ केही पाउडरहरू रहेको भन्ने कुराहरू आएको छ। यो त्यस कारणले गर्दा यो पत्र चाहिँ अहिले बम डिस्पोजल गर्ने युनिटलाई हस्तान्तरण गरिसकेको छ र त्यो टिमले चाहिँ अब यो कहाँबाट आएको भन्ने कुराहरू सोधखोज गर्ने भनेर चाहिँ समाचार आएको छ र हङकङमा यो एकदमै धेरै सेन्सिटिभ विषय मानिन्छ यस्ता कुराहरूलाई र यदि यस्तो विषयमा धरपकड परे उनीहरू चाहिँ आजीवन जेल सजाय जानुपर्नेछ र साथसाथै अहिले हङकङमा नयाँ राष्ट्रिय सुरक्षा नियम भइसकेपछि नियम अझ कडा बनाइएको छ र सेन्ट्रल गभर्मेन्ट अन्तर्गतको नियम चाहिँ हङकङमा लागू भइसकेको छ। त्यस कारणले पनि धेरै नै कडा सजाय भोग्नुपर्ने देखिएको छ। त्यस्तै हङकङको सरकारी कर्मचारी क्षेत्रमा पनि निकै ठुलो सङ्ख्यामा अहिले यो 20 र 21मा चाहिँ राजीनामा दिनेहरूको सङ्ख्या बढेको भनेर चाहिँ समाचार आएको छ र यो 14-15 वर्षको दौरानमा सबभन्दा बढी मात्रामा यो वर्ष चाहिँ 1800 जनाले चाहिँ राजीनामा दिएको भनेर चाहिँ समाचार आएको छ र त्यसमध्ये 130 जना चाहिँ जुन नयाँ सुरक्षा नियम अन्तर्गत शपथ खान नमानेका कारणले उनीहरूलाई चाहिँ कामबाट निकालिएको थियो र अहिले जे भए पनि यो चाहिँ हङकङमा सबभन्दा बढी मात्रामा चाहिँ कर्मचारीहरूले सेल्फ रिजाइन दिएको भनेर चाहिँ समाचारहरू आएको छ र अहिले अर्को कुरो साथसाथै मैले यहाँ जोडेँ डिस्ट्रिक्ट काउन्सिल जो मेम्बरहरू छन् उनीहरूलाई पनि अहिले नयाँ राष्ट्रिय सुरक्षा नियम अन्तर्गत चाहिँ फेरि शपथ गर्नुपर्ने देखिएको छ र शपथ गर्ने अनिवार्य गर्नुपर्छ। यदि गरेनन् भने उनीहरूलाई पनि
उनीहरूको चाहिँ पद गुम्ने, उनीहरूलाई चाहिँ निलम्बन गर्ने र आउँदो चुनावहरूमा चाहिँ उनीहरूले भाग लिन नपाउने भन्ने कुराहरू पनि यो नयाँ सुरक्षा नियम अन्तर्गत अहिले चाहिँ लागू भएको छ। र त्यस्तै अब अलिकति जाउँ, 24 मेबाट हङकङमा स्कुलहरू सञ्चालन हुनेछ। हाफ डे सञ्चालन हुनेछ तर फेस टु फेस सञ्चालन हुने सूचना भन्दा पनि समाचारहरू बाहिर आइसकेको छ। यसको मतलब चाहिँ अलिकति हङकङमा केही मात्रामा चाहिँ सोसियल एक्टिभिटीहरू चाहिँ खकुलो हुँदै गएको बुझ्न सकिन्छ यसले पनि। र केही मात्रामा स्कुलहरू त अहिले सञ्चालन छन्, कुनै स्कुलहरू बन्द छन्। अब जस्तो अहिले किन्डर गार्डन, प्राइमेरी, सेकेन्डरी, कलेजहरू कुनै बन्द नै छन्, अब अनलाइन मार्फत सञ्चालन भइराखेको छ। तर अब चाहिँ फेस टु फेस खोलिने भनेर समाचार आएको छ र पहिलो फेजमा चाहिँ हाफ डेबाट सुरु हुनेछ अनि त्यस पछाडि बिस्तारै बिस्तारै स्थिति कस्तो हुन्छ त्यस पछाडि फुल डे सञ्चालन हुने भनेर आएका छन्। र अब हाम्रा विशेष गरेर अभिभावकहरूलाई यो सूचना पनि महत्त्वपूर्ण होला भनेर हामीले सूचना प्रभाव गरेका हौँ। र अब हामी हङकङको यो रह्यो र अब फेरि अब हामी नेपाली समाचारमा लाग्नेछौँ, तर त्योभन्दा पहिला हामी छोटो ब्रेकमा जानेछौँ। फेरि पनि यहाँलाई स्वागत छ। नेपाली कार्यक्रमहरू त हामीले छुटाउनै हुन्न, किनभने हामीले नेपालीहरूकै यो कार्यक्रमहरूलाई चाहिँ बढी मात्रामा फोकस गर्ने उद्देश्यले यो कार्यक्रम हङकङ गतिविधि सञ्चालन गरिरहेका छौँ। र अर्को कुरो यहाँहरूलाई जानकारी पनि छ, सबभन्दा छिटो समाचार अथवा सूचना चाहिँ प्रभाव गर्ने उद्देश्यले यो कार्यक्रम निरन्तर रूपमा प्रस्तुत भइरहेको छ। र तर यहाँहरूले हङकङ गतिविधि चाहिँ निरन्तर रूपमा हेर्दै गर्नुहोला। र त्यस्तै यो नेपाली कार्यक्रम चाहिँ के भएको छ भन्ने कुरो चाहिँ गर्दै गर्दा NRNA हङकङले एउटा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ गत शनिबार। र त्यो अन्तर्क्रिया कार्यक्रममा चाहिँ विशेष गरेर अलिकति नेपालको र हङकङको सम्बन्धलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने कार्यक्रम अन्तर्गत नै रहेको छ। जस्तो नेपालको पर्यटन प्रवर्धन सन्दर्भ एउटा विषय रहेको छ भने, जस्तै 2 मा नेपालमा लगानी र रेमिटेन्स सञ्चालन र चुनौती, अनि त्यस्तै 3 मा गैर आवासीय नेपाली नागरिकता र नेपालमा रहेको अचल सम्पत्तिको सन्दर्भ भन्ने कुराहरू, यी पोइन्टहरूमा चाहिँ केही कुराहरू चाहिँ यो उहाँहरूले कार्यक्रम गर्नुभएको थियो। र यो कार्यक्रम सान्दर्भिक त होला, तर यो आवाज निरन्तर रूपमा पहिलेदेखि नै उठिरहेको हो र अहिले पनि यस्तो आवाज उठ्नु स्वाभाविकै हो। तर त्योभन्दा पनि अहिले चाहिँ हङकङमा यो विषय उठ्नु स्वाभाविकै हो र उठ्नु पनि पर्छ। तर नेपालमा जुन अहिले कोभिड-19 को महामारी छ, अब यस्तो अवस्थामा र विश्वव्यापी नै अब कोभिड-19ले त्रासदीपूर्ण अवस्थामा अब पर्यटन व्यवसायहरू त अब खस्केकै छ र आर्थिक धराशय पनि एकदमै निकै तल गइसकेको छ, अथवा अहिले चाहिँ विश्वले आर्थिक अवस्था चाहिँ निकै धेरै ठुलो भार परिरहेको अवस्था छ। अब यो विषय उठ्नु त स्वाभाविकै हो, तर अलिकति अहिले त्यति सान्दर्भिक भएन कि भन्ने लाग्दछ। तथापि उहाँहरूले चाहिँ हङकङ नेपाली महावाणिज्य दूत उदयबहादुर राणाको प्रमुख आतिथ्य र विभिन्न सङ्घ संस्थाहरूको अध्यक्ष तथा प्रतिनिधिहरूको सामूहिक एउटा नेतृत्वमा उहाँहरूले यो कार्यक्रम छलफल गर्नुभयो। निष्कर्ष चाहिँ अब यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने कुराहरू त आएका नै छन्, तर अब कतिको यो लागू हुन्छ भन्ने कुराहरू नै अलिकति अहिलेको विषयमा चाहिँ बुझ्न पर्ने हुन्छ। र यो विषय चाहिँ निरन्तर रूपमा उठिरहेको छ। यहाँनिर जनाएँ मैले, गैर आवासीय नेपाली नागरिकता र नेपालको रहेको अचल सम्पत्तिको सन्दर्भमा पनि केही विवादहरू भइराखेको अवस्था छ। नेपालमा अहिले केही सूचनाहरू प्राप्त भए अनुसार चाहिँ गैर आवासीय नेपाली नागरिकताहरूको सम्भावनालाई चाहिँ
हटाइएको भन्ने सूचना पनि आएका छन्। अब यो के कसो यो विषयहरू चाहिँ एकदमै जटिल छन्, तर यो विषय उठान त गरिरहनुपर्छ, तर जुन उठान गरिरहँदाखेरि एकदमै प्रभावकारी तरिकाले चाहिँ उठान गराउनुपर्छ भन्ने लाग्दछ। र यो भयो गैर आवासीय नेपाली सङ्घ हङकङले गरेको एउटा कार्यक्रम। र त्यस पछाडि एउटा अर्को कार्यक्रम भएको छ 1000 बिग बुद्ध प्रोजेक्ट नेपाल भनेर चाहिँ कार्यक्रम एउटा त्यो पनि भएको छ, जुन धरानमा बनिँदै गरेको एउटा ठुलो प्रोजेक्ट छ बिग बुद्ध 1000 भनेर चाहिँ एउटा नामकरण राखेर यो लामो समयदेखि यसको आवाज चाहिँ उठिरहेको छ। तर अब अहिले भर्खरै मात्रै यसको केही कुराहरू चाहिँ समाधान भयो भन्ने सूचनाहरू आएको छन्। र यस जुन 1000 बिग बुद्ध नेपाल प्रोजेक्ट नेपालका हङकङका संयोजक टङ्क राणा हुनुहुन्छ भने जस्तै केन्द्रीय अध्यक्ष चाहिँ दीप थापा हुनुहुन्छ र उहाँहरूले यो बारे केही कुराहरू चाहिँ त्यहाँ जानकारी दिनुभएको सूचना हामीलाई प्राप्त भएको छ। र अहिले चाहिँ जुन यो प्रोजेक्टको लागि चाहिँ हङकङबाट उहाँहरूले आर्थिक सहयोग सङ्कलनको अभियान पनि सुरु गर्नुभएको छ र उहाँहरूले त्यही तरिकाले तयारी पनि गर्नुभएको छ। र 100 भन्दा बढीले चाहिँ अहिलेसम्म उहाँहरूलाई त्यो प्रोजेक्टलाई पैसा दिने 10,000 हङकङ डलर दिने भनौँ सहयोग गर्ने भनेर चाहिँ घोषणा गरिसकेको पनि समाचार आएको छ। र निरन्तर रूपमा यो चाहिँ सङ्ख्या चाहिँ बढिरहेको भनेर पनि सूचना आएको छ। र यो 1000 बिग बुद्ध प्रोजेक्टको जुन कार्यक्रम छ त्यो सफल रहोस्, हामी यही शुभकामना दिन चाहन्छौँ। अब हामी ब्रेकमा जान्छौँ। फेरि पनि यहाँलाई स्वागत छ। अब हामी जो यहाँ अहिले हङकङ गतिविधि हेरिरहनु हुने कसै साथीहरूले केही जिज्ञासा राख्नुभएको छ भने ती प्रतिक्रियाहरू के कस्तो छन्, हामी त्यो प्रतिक्रियाहरू उहाँका केही छन् भने हामी उहाँहरूको प्रतिक्रियाहरू बारे हामी उत्तर दिनेछौँ। तर यहाँ त्यति धेरै प्रतिक्रिया आएको देखिएको छैन। तैपनि यहाँ चोङबाङ गीता बहिनीले सेवारो भन्नुभएको छ, यहाँलाई पनि सेवारो। त्यस्तै झरना लिम्बू दिदीले पनि सेवारो भन्नुभएको छ, यहाँलाई पनि सेवारो। सुसाई ठकुरी धन्यवाद जानकारीको लागि भनेर भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गीतु गीता गुड मर्निङ थ्याङ्क यू फर इन्फर्मेसन भनेर भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै किशोर श्रेष्ठज्यूलाई पनि धन्यवाद। त्यस्तै लाजेमा लिम्बू सेवारो भन्नुभएको छ, यहाँलाई पनि सेवारो। त्यस्तै सुरेश जीले पनि थ्याङ्क यू भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै केबी गुरुङ जानकारीमूलक समाचारको लागि विशेष धन्यवाद भनेर भन्नुभएको छ, धन्यवाद हाम्रो केबी मिथेबा ज्यूलाई। र यो रह्यो अहिले उहाँहरूको केही उहाँहरूले हामीलाई केही प्रतिक्रिया दिनुभएको थियो र त्यो प्रतिक्रिया हामीले यहाँलाई सुनाइसकेका छौँ। र मलाई लाग्छ यहाँहरूको केही समस्याहरू छन् भने चाहिँ समस्याहरू पनि जानकारी गराउनु होला र त्यो समस्याहरू चाहिँ हामी चाहिँ समाधान गर्ने प्रयास गर्नेछौँ। अथवा हामीलाई थाहा भएन भने पनि तपाईँहरूको कुन समस्या हो त्यो समस्यासँग सम्बन्धित साथीहरूलाई सोधेर भए पनि अथवा उहाँहरूलाई ल्याएर भए पनि तपाईँहरूको मुख्य हङकङको समस्याहरू समाधान गर्ने हामी प्रतिबद्धता जनाउन चाहन्छौँ। र अब अन्त्यमा हामीले जहिले पनि यो कार्यक्रमको अन्त्यमा सानो भिजुअल राख्ने गरेका छौँ, तर यो भिजुअल चाहिँ आज फेरि हाइकिङसँग नै सम्बन्धित छ। यो पनि विशेष गरेर प्रस्तुतासँगको सम्बन्धित नै भयो, किनभने अन्य साथीहरूको अब भिडियो रेकर्ड गर्न म यही एउटा भिडियो यहाँहरू समक्ष राख्न चाहन्छु, जुन यो चाहिँ अहिले पछिल्लो चरण हङकङमा धेरै हाइकिङको प्रचलन पनि बढिरहेको छ। यो चाहिँ एकदमै बाहिर गएर मासु पोली खाने अथवा अलिकति त्यसमा रमाउनुभन्दा पनि हाइकिङतिर जाँदाखेरि अलिकति स्वास्थ्यलाई पनि राम्रो हुने र बाहिरको दृश्यहरू पनि देख्न सकिने, हङकङ कस्तो रहेछ भन्ने बुझ्न पनि सकिने भएकाले गर्दा पनि हाइकिङ चाहिँ अलिक उचित हुन्छ भन्ने लाग्दछ। र अहिले गर्मी समय छ
गर्मी समयमा यहाँहरूले हाइकिङ गर्दाखेरि एकदमै ध्यानपूर्वक गर्नुहोला। हर हमेसा चाहिँ स्वास्थ्यको बारे चाहिँ ध्यान दिनुहोला, किनभने हामी चाहिँ अहिले गर्मी छ, गर्मीले गर्दाखेरि धेरै कडा रुटमा यहाँले हाइकिङ नगर्नुहोला। यो चाहिँ मैले जुन यो बासल्ट आइल्यान्ड हो, साइकुङबाट बासल्ट आइल्यान्ड भनेर चाहिँ बोट रिजर्भ गरेर जान सक्नुहुनेछ र बोटमा स्पिड बोटमा तपाईँहरूले समूहगत रूपमा बनाएर जानुभयो भने त्यहाँ चाहिँ पुग्न सकिन्छ। र अर्को कुरो यो चाहिँ सटरडे सन्डे मात्रै र पब्लिक होलिडे जाने गरिन्छ त्यहाँ। र अर्को यो जुन मैले देखाउँदै गरेको भिडियो क्लिप छ, यदि यहाँ तपाईँहरू जाँदै हुनुहुन्छ भने यहाँलाई जानकारी गराउँ, अनिवार्य रूपमा यहाँहरू स्विमिङ गर्न जान्नु पर्दछ अथवा अनिवार्य रूपमा यहाँहरू स्विमिङ खेल्न जान्नुपर्ने हुन्छ। अर्को कुरो, यदि तपाईँहरू स्विमिङ खेल्न सक्नु भएन भने लाइफ ज्याकेट लानुहोला र लाइफ ज्याकेट साथसाथै डोरी पनि लानुहोला। अनि अर्को कुरो, खुट्टामा लाउने जुन जुत्ताहरू, एउटा पानीमा लाउने जुत्ता हुन्छ त्यो प्रयोग गर्न सक्नुहुनेछ। पन्जा लाउनु होला, किनभने यो ठाउँ जाँदै गर्दाखेरि यो 2-3वटा समुद्रको किनार पार गरेर पौडी खेल्दै गएपछि मात्रै यो ठाउँमा पुगिन्छ। मलाई धेरै साथीहरूले यो बारे सोधेको कारणले पनि मैले चाहिँ यो जानकारी गराउन उचित ठानेर यो आज यहाँनिर तपाईँहरूलाई देखाइरहेको छु। र र अर्को कुरो, यदि जान्दै जानुहुन्न र भने भरसक नगएको राम्रो, यहाँलाई सुझाव दिन चाहन्छु। र हाई टाइड र ठुलो पानी परेको बेला र ताइफुनमा यहाँ जान सकिँदैन। र अर्को कुरो, हाई टाइड भएको बेला पनि हामी जान सकिँदैन। यो यहाँलाई जानकारी गराउँदै आजको हङकङ गतिविधि यहीँ अन्त गर्न चाहन्छौँ। यस कार्यक्रमका निर्देशक देवमाल लिम्बू र म प्रस्तुता इन्द्र लक्ष्म यहाँहरू समक्ष बिदा लिन चाहन्छु। हवस् त, नमस्ते।